मेयर बालेन्द्रलाई शुभकामना दिँदै केशव स्थापितले भने रचनात्मक सहयोग रहनेछ। लुक्लामा हेलिकप्टरलाई भ्याइ नभ्याइ यस्तो छ कारण। फेरि चिन्ता लोडसेडिङकै दोस्रो कार्यकालमा कुलमानलाई साख जोगाउन चुनौती। बलात्कार एसिड आक्रमण जस्ता घटना हुनै नदिने गरी कानुन प्रबन्ध गरिँदैछ। मन्त्री खान आइपिओ जारी गर्दै विन्ध्यावासिनी हाइड्रो पावर आधारहीन समाचार नहटाए कानुनी उपचारमा जाने करिश्माको चेतावनी। पेट्रोलियम पदार्थमा कर घटाउँदैछ सरकार। भरतपुर महानगरकी मेयर रेणु दाहाल सवारी दुर्घटनामा घाइते। काठमाडौँमा व्यापारीलाई धम्काएर 7 करोड माग। नक्कली पत्रकारदेखि विप्लव नेकपाका कार्यकर्ता पक्राउ। आकाशीय दैनिक उपभोग्य वस्तुको मूल्य सर्वसाधारण मारमा। बङ्गाली सिने क्षेत्रमा ठुलो धक्का। 15 दिनमा 3 अभिनेत्रीद्वारा आत्महत्या। काठमाडौँमा बालेन्द्र शाहले जित्नु परिवर्तनको सङ्केत हो। राजेन्द्र महतो साङबुङसँग बिहे गर्ने तयारीमा छन् राजेश पायल। स्याङ्जामा प्याराग्लाइडिङबाट खसेर युवती घाइते। र अभिनेत्री दिया पुनद्वारा सगरमाथाको सफल आरोहण लगायतका महत्त्वपूर्ण जानकारीहरू आजको भिडियोमा। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गङ्गा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निधक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकबिन तपाईँहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौँ समाचारतर्फ। सुरुवातमा प्रसङ्ग बालेनलाई बधाई। काठमाडौँ महानगरपालिकामा नेकपा एमालेको तर्फबाट मेयरमा उम्मेद्वार केशव स्थापितले नवनिर्वाचित मेयर बालेन्द्र शाहलाई शुभकामना दिँदै काठमाडौँको विकास र समृद्धिमा चाल्ने सकारात्मक कदममा सहयोग गर्ने बताएका छन्। नाभिको अन्तिम परिणाम सार्वजनिक भएपछि शुक्रबार विज्ञप्ति प्रकाशित गर्दै शाहले विपक्षी मतदाताको मन जित्ने काम गर्ने अपेक्षा लिएको बताएका छन्। 5 वर्षीय कार्यकालमा तपाईँको विपक्षीमा मतदान गर्ने मतदाताको पनि मन जित्ने काम गर्नुहुनेछ भन्ने अपेक्षा पनि लिएको छु। स्थापितले भनेका छन् काठमाडौँको विकास र समृद्धिसँगै तपाईँले चालेका हरेक सकारात्मक काममा रचनात्मक सहयोग अवश्य रहिरहनेछ। यद्यपि तपाईँले गरेका हरेक कमी कमजोरीमा भने म निरन्तर खबरदारी अवश्य गरिरहनेछु। वैशाख 30 गते भएको स्थानीय तह चुनावमा स्वतन्त्र उम्मेद्वार बालेन शाह 61,767 मत प्राप्त गरी विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसकी सृजना सिंह रहिन एमालेका स्थापित तेस्रो रहे। त्यसै गरी निर्वाचनमा पराजय भोग्दै गर्दा काठमाडौँ महानगरपालिकामा मेयर पदमा निर्वाचित बालेन शाहलाई म शुभकामना भन्न चाहन्छु। काठमाडौँ महानगरवासीले तपाईँमाथि भरोसा गर्दै मतपेटिकामा खसालेका हरेक मतपत्रको तपाईँले सम्मान गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु, स्थापितले भनेका छन्। अब पेट्रोलको कर घट्ने सम्बन्धी प्रसङ्ग। सरकारले पेट्रोलियम पदार्थमा लाग्दै आएको कर घटाउने गृह कार्य गरेको छ। मन्त्री परिषद बैठकले सैद्धान्तिक सहमति दिएपछि अर्थ मन्त्रालयले पूर्वाधार र भन्सार कर बापत प्रति लिटर 10 रुपैयाँ कर घटाउने तयारी गरेको हो। मन्त्री परिषदको बैठक मार्फत पेट्रोल र डिजेलमा प्रति लिटर 10 रुपैयाँ कर घटाइने सैद्धान्तिक सहमति भएको अर्थ मन्त्रालय स्रोतले बताएको छ। स्रोतका अनुसार पूर्वाधार बापत 5 रुपैयाँ र भन्सार शुल्क 5 रुपैयाँ गरी 10 रुपैयाँ घटाइनेछ। बजेट मार्फत यसलाई सम्बोधन तयारी गरिएको छ। खाना पकाउने ग्यासमा भने कुनै शुल्क नघटाइने भएको छ। यसअघि नेपाल आयल निगमले सरकारसँग लिटरमा 15 रुपैयाँ कर घटाउन प्रस्ताव गरेको थियो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्दै जाँदा हाल नेपालमा पेट्रोलको मूल्य प्रति लिटर 180, डिजेल र मट्टीतेलको 163 रुपैयाँ पुर्याइएको छ। केही दिनअघि भारत सरकारले पनि कर कटौती गरी इन्धनमा राहत प्रदान गरेको थियो। अत्याधिक करका कारण इन्धनको मूल्य अचाकली बढी भएको भन्दै चर्को आलोचना भएपछि सरकारले केही कर घटाउन लागेको हो। अब अर्को प्रसङ्ग, हेलिकप्टरलाई भ्याइ नभ्याइ। पर्यटकीय स्थल लुक्लामा हेलिकप्टरलाई भ्याइ नभ्याइरहेको छ। पर्यटकीय मौसम सकिन लागेपछि लुक्ला विमानस्थलको हेलिप्याडमा हेलिकप्टरको आवाजावत निकै बाक्लिएको छ। अहिले लुक्लामा एकैपटक 5-6 वटासम्म हेलिकप्टर ल्यान्ड गर्ने गरेका छन्। पर्यटक पनि गन्तव्यमा पुग्नका लागि लाम लागेर प्रतीक्षा गरिरहेका देखिन्छन्। विशेषतः पर्यटकलाई सगरमाथा बेस क्याम्प, नाम्चे बजार, खुम्जुङ, लुबुचे र दिङबुचे लगायत ठाउँमा लैजाने ल्याउनेका लागि
लागि हेलिकप्टरलाई दिनभरि भ्याइ नभ्याइ हुने एयर डाइनेस्टीका लुक्ला स्टेसन म्यानेजर राम लामाले बताएका छन्। कतिपय माउन्टेन फ्लाइट गर्ने गरेका छन्। मंगलबार मौसम सफा भएपछि बिहान 7 बजेदेखि 10 बजेसम्म 20 भन्दा बढी फ्लाइट भएको उनले बताएका छन्। अहिले सगरमाथा आरोहण गरेर फर्किने आरोहीले गर्दा पनि फ्लाइट भत्तै बढेको छ। कतिपय हेलिकप्टर पर्यटकलाई काठमाडौँसम्म ल्याउने लैजाने गरेका छन्। मौसम सफा भए दिनभरमा 80 वटासम्म उडान हुने गरेको उनले बताएका छन्। मार्च, अप्रिल र मे महिना यहाँको पर्यटकीय मौसम हो। लुक्लाको हेलिप्याड हेलिकप्टरले भरिभराउ बनेको छ। व्यापारीलाई धम्काएर 7 करोड रुपैयाँ माग गरेको आरोपमा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। नेपाल प्रहरीको काठमाडौँ उपत्यका अनुसन्धान कार्यालयको टोलीले काठमाडौँ उपत्यकाका विभिन्न ठाउँबाट 7 जनालाई पक्राउ गरेको हो। प्रहरीका अनुसार पक्राउ परेका सुजन आचार्य यसअघि पनि नक्कली हिरा देखाएर ठगी गरेको तथा लुटपाटको आरोपमा मकवानपुरमा पक्राउ परेका थिए। पक्राउ परेमा उदयपुरको त्रियुगा 10 घर भई हाल काठमाडौँको गोठाटार बस्ने 21 वर्षीय सुजन आचार्य, कालीकोटको सनी त्रिवेणी 8 घर भई काठमाडौँको बुढानीलकण्ठ बस्ने 29 वर्षीय टेक बिख, बझाङको खप्तड छन्ना 7 घर भई काठमाडौँको कोटेश्वर बस्ने 29 वर्षीय धर्मराज थापा, काभ्रेको तेमाल 2 घर भई काठमाडौँको काँडाघारी बस्ने 33 वर्षीय रमेश भण्डारी रहेका छन्। आफूलाई पत्रकार हुँ भन्दै उनले अरू व्यक्तिलाई पनि ठगी गरेको देखिएको अपराध अनुसन्धान कार्यालयले बताएको छ। यस्तै कालीकोटका टेक बिख नेत्र विक्रमचन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता भएको खुलेको छ। यसअघि नेकपा एमालेका नेता तथा सांसद गोकुल बास्कोटाको भक्तपुर स्थित घरमा बम राखेको आरोपमा उनी पक्राउ परेका थिए। अब करिश्मा मानन्धरको चेतावनीको प्रसङ्ग। स्थानीय तह निर्वाचनको विषयलाई लिएर आफ्नो चरित्र हत्या गर्ने गरी कतिपय अनलाइन सञ्चार माध्यमले समाचार प्रकाशन गरेको भन्दै अभिनेत्री करिश्मा मानन्धरले आपत्ति जनाएकी छिन्। उनले त्यस्ता समाचार नहटाए कानुनी उपचारमा जाने चेतावनी समेत दिएकी छिन्। करिश्माले ललितपुरको गोदावरी नगरपालिका लगायत देशभर नेकपा एमालेको चुनावी अवस्थालाई लिएर कतिपय अनलाइन समाचार माध्यमहरूले आफ्नो चरित्र हत्या हुने गरी समाचार प्रकाशन गरेको भन्दै प्रेस काउन्सिललाई जानकारी समेत गराएकी छिन्। करिश्मा जुन पार्टी प्रवेश गर्छिन् त्यो पार्टी पत्ता साफ भन्ने खालका समाचार र सामाजिक सञ्जालमा यस्तै आशयका पोस्ट आएकोले त्यसलाई हटाउन रटेर गरे कानुनी उपचार खोज्ने उनको चेतावनी छ। स्थानीय तह निर्वाचनको केही समय अघि करिश्मा एमाले प्रवेश गरेकी हुन्। अब अर्को प्रसङ्ग, आइपिओ खुल्दै। विन्ध्यावासिनी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडले सर्वसाधारणका लागि साधारण सेयर बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले यही जेठ 20 गतेदेखि प्रति किता 100 अङ्कित रु 15 करोड रुपियाँ मूल्य बराबरका 15 लाख किता प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओको निष्कासन तथा बिक्री खुल्ला गर्न लागेको हो। सर्वसाधारणका लागि कम्पनीले प्रति किता 100 अङ्कित दरमा 13,65,000 किता सेयर बिक्री गर्ने प्रयोजनका लागि दरखास्त आह्वान गरेको छ। कम्पनीका अनुसार कुल 15 लाख किता सेयरमध्ये 4% अर्थात् 60,000 किता कम्पनीका कर्मचारी र 5% अर्थात् 75,000 किता सामूहिक लगानी कोषलाई छुट्याई बाँकी रहेको 13,65,000 किता सेयर खरिदका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। निष्कासित सेयरमा इच्छुक लगानीकर्ताले छिटोमा यही जेठ 25 गतेसम्म न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्म आवेदन दिन पाउनेछन्। अब कुलमान समस्यामा यस सम्बन्धी प्रसङ्ग। पछिल्लो समय काठमाडौँ उपत्यकाका अधिकांश स्थानमा बेला बेलामा बत्ती जाने समस्या देखिन थालेको छ। पानी परेको तथा हावाहुरी चलेको बाहेकको समयमा पनि दैनिक रूपमा उपत्यकाका अधिकांश स्थानमा बत्ती जाने गरेको उपभोक्ताको गुनासो रहेको छ, जसका कारण उपभोक्ताहरू हैरान बनेका छन्। तर नेपाल विद्युत प्राधिकरणले भने समस्या समाधान गर्नुको साटो जिम्मेवारीबाट पन्छिरहेको छ। प्राधिकरणका कर्मचारी नै हावाहुरी, वर्षात र मर्मत सम्भारमा देखाउँदै अन्य समयमा कहीँ कतै पनि बत्ती नगएको दाबी गर्दछ। प्राधिकरणका प्रवक्ता सुरेश भट्टराई भन्छन्, बत्ती जाने समस्या होइन, हावाहुरी चल्दा वर्षा आएपछि कतै बिग्रिएर बत्ती जान्छ होला। कहिलेकाहीँ मर्मत सम्भार भइरहेको बेला विद्युत अवरुद्ध हुन्छ, यो सामान्य हो। तर आम उपभोक्ता भने फेरि लोडसेडिङ हुने हो कि भन्ने पिरमा रहेका छन्। केही समय अघि नेपाल विद्युत प्राधिकरणले उद्योगमा तालिका नै बनाएर लोडसेडिङ गरेको थियो। त्यसबाट त्रसित उपभोक्ता फेरि पहिलेकै जस्तो लोडसेडिङ हुने हो कि भन्ने त्रसित हुन थालेका छन्। प्राधिकरणको कार्यकाल निर्देशकमा कुलमान घिसिङ दोस्रो कार्यकालका लागि नियुक्ति भएपछि बेला बेलामा बत्ती जाने समस्या सधैँका लागि अन्त्य हुने अपेक्षा धेरैको थियो। देशलाई लोडसेडिङ मुक्त बनाएर जस पाएका घिसिङको दोस्रो कार्यकालमा उद्योगमा लोडसेडिङ तालिका बन्नु, बेला बेलामा बत्ती जाने समस्या झन बढ्नुले पहिलो कार्यकालमा पाएको साग जोगाउन नसक्ने हुन् कि भन्ने धेरैलाई लागेको छ। यस विषयमा तपाईँको कुनै पनि प्रतिक्रिया छ भने कमेन्ट गर्नुहोला।
गृहमन्त्री बालकृष्ण खाडले बलात्कार, घरेलु हिंसा, एसिड आक्रमण जस्ता जघन्य अपराधका घटना हुनै नदिने गरी सरकारले आवश्यक कानुनको प्रबन्ध गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बलात्कार लगायतका जघन्य अपराधका घटना एकपछि अर्को गरी सार्वजनिक भइरहेको बेला गृहमन्त्री खाँडको यस्तो भनाइ बाहिर आएको हो। राष्ट्रिय मानवाधिकार आयोगले 22औं वार्षिक उत्सवको अवसर पारेर शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले बलात्कार, घरेलु हिंसा, एसिड आक्रमण जस्ता घटनाका दोषीलाई कानुनी दायरामा ल्याउन सरकार सुरक्षा संयन्त्रलाई प्रभावकारी ढङ्गले परिचालन गरिरहेको बताउनु भएको छ। त्यस अवसरमा गृहमन्त्री खाँडले राष्ट्रिय मानवाधिकार आयोगका सबै सिफारिस कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले भन्नुभयो, आयोगले गरेको सिफारिसहरूको कार्यान्वयन गर्न सरकार प्रतिबद्ध छ। यस कार्यका लागि सरकारले कार्यदल समेत बनाएको छ। बलात्कार, घरेलु हिंसा, एसिड आक्रमण जस्ता घटनाका दोषीलाई कानुनी दायरामा ल्याउन सुरक्षा संयन्त्रलाई चुस्त बनाइएको छ। त्यस्तो घटना हुनै नदिन आवश्यक कानुनको तर्जुमा गर्न सरकारले गृह कार्य गरिरहेको जानकारी गराउन चाहन्छु। बलात्कार गर्ने र एसिड आक्रमण गर्नेलाई कस्तो सजाय गर्दा ठिक होला, सबैले आफ्नो विचार कमेन्ट गर्नुहोला। व्यापारीले दैनिक उपभोग्य वस्तुको मूल्य बढाएका छन्। आपूर्तिकर्ता तथा कम्पनीले नै उपभोग्य वस्तुको मूल्य बढाएर पठाएकाले खुद्रामा पनि बढेको सल्यानका व्यापारी बताउँछन्। 1 महिना अघिसम्म 300 रुपियाँ प्रति लिटर खाने तेललाई अहिले 400 रुपियाँमा विक्रेताले बेच्ने गरेका छन्। चामल प्रति कट्ठा 50 देखि 100 रुपियाँ, दाल लगायत गिडागुडी प्रति किलो 25 देखि 30 रुपियाँसम्म मूल्य बढेको व्यापारी बताउँछन्। खाद्यान्नका अलावा फलफुल तथा तरकारी पनि महँगिएको छ। सामान्यतया 40 देखि 50 रुपियाँ प्रति किलो पर्ने अधिकांश तरकारी 100 देखि 125, 200 रुपियाँ प्रति किलो पर्ने स्याउ 300, 100 रुपियाँ दर्जन पर्ने केरा 140 बजारमा पर्ने गरेको छ। 300 रुपियाँ प्रति किलो पर्ने ब्रोइलर कुखुराको मासु अहिले 400 रुपियाँ पुगेको छ। जिल्लामा 700 पर्ने खसीको मासु 1000 तथा 300 रुपियाँ प्रति किलो पर्ने राँगाको मासु 400 पर्ने गरेको छ। मूल्य वृद्धिले जिल्लामा आर्थिक अवस्था कमजोर भएर मजदुरी गर्दै आएकाहरू समस्यामा परेका छन्। बजारमा अहिले सबैभन्दा बढी खाने तेलको भाव बढेको उपभोक्ता निर्मला परियार बताउँछिन्। चैत्र महिनामा करिब 280 रुपियाँ लिटर रहेको खाने तेल 2 महिनाको अन्तरालमै 120 रुपियाँ बढेर 400 पुगेको उनले बताइन्। त्यसमाथि सरकारले ग्यासको मूल्य प्रति सिलिन्डर 200 रुपियाँ बढाएर 1800 तोकेको छ, तर सिलिन्डर किनेर घरसम्म लैजाँदा 2000 पर्ने गरेको उनले बताएकी छिन्। दर्शकबिन, तपाईहरू बसेको ठाउँमा कतिको महँगी बढेको छ कमेन्ट गरी सबैले जानकारी गराउनुहोला। भरतपुर महानगरपालिकाको प्रमुख मेयरमा नवनिर्वाचित रेणु दाहाल सवारी दुर्घटनामा घाइते भएकी छिन्। शुक्रबार दिउँसो ललितपुरको जावलाखेल स्थित स्टाफ कलेज नजिकै उनी सवार गाडी पोलमा ठोकिएर दुर्घटना भएको ललितपुर प्रहरी स्रोतले बताएको छ। दुर्घटनामा परि घाइते भएकी मेयर दाहालको सुमेरु अस्पतालमा उपचार भइरहेको छ। उनको टाउकोमा चोट लागेको बताइएको छ। खबरको प्रसङ्ग परिवर्तनको सङ्केत बालेन शाह। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका सांसद राजेन्द्र महतोले काठमाडौँ महानगरपालिकाका विजयी स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह परिवर्तनको सङ्केत भएको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा बोल्दै सांसद महतोले काठमाडौँमा स्वतन्त्र उम्मेद्वार विजयी हुनु परिवर्तनको सङ्केत भएको बताउनु भएको हो। जनताले परिवर्तन खोजेको भए पनि राजनैतिक दलहरूले पूरा गर्न नसक्दा यो अवस्था सिर्जना भएको उहाँको भनाइ छ। सांसद महतोले भन्नुभयो, काठमाडौँमा बालेन शाहको हो परिवर्तनको सङ्केत हो। जनताले खोजेको परिवर्तन त्यो सङ्केत हो। आज म काठमाडौँवासीलाई यही मञ्चबाट बधाई दिन्छु। परिवर्तनको सङ्केत बालेन शाहलाई बधाई दिन चाहन्छु। परिवर्तनको सङ्केत हो त्यो, अरू केही पनि होइन। सांसद महतोले नेपाल विकास र समृद्धिमा पछि परिरहेको उल्लेख गर्दै यसको बारेमा छलफल र समीक्षा हुनु आवश्यक रहेको बताएका छन्। बङ्गाली सिने क्षेत्रकी अर्की अभिनेत्रीले आत्महत्या गरेकी छिन्। शुक्रबार कोलकातामा मन्जुषा नियोगी नामकी अभिनेत्रीले आत्महत्या गरेकी हुन्। बङ्गाली सिने क्षेत्रमा पछिल्लो 15 दिनमा 3 अभिनेत्रीले आत्महत्या गरिसकेका छन्। नियोगीको शव आफ्नै घरमा झुन्डिएको अवस्थामा फेला पारेको थियो। उनको आत्महत्याको कारण भने खुलेको छैन। 15 दिन पहिला अर्की अभिनेत्री पल्लवी डेको शव उनको घरको पंखामा झुन्डिएको अवस्थामा भेटिएको थियो। प्रहरीको अनुसन्धानले उक्त घटनालाई आत्महत्या बताएको थियो। उनको परिवारले हत्याको उजुरी दिएपछि प्रहरीले लिभनमा बस्ने पल्लवीका प्रेमीलाई पक्राउ गरेका थिए। यस्तै गत बुधबार अर्की अभिनेत्री विदिशा डे मजुमदारको शव पनि झुन्डिएको अवस्थामा फेला परेको थियो। प्रहरीले उनको फ्ल्याटमा सुसाइड नोट फेला परेको थियो। कुशल अभिनेत्रीको रूपमा आफ्नो छवि बनाएकी दिया पुनले विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेकी छिन्। शुक्रबार बिहान निर्मल पूर्जाको
एलिट एक्सपिडिसन आरोही दल मार्फत अभिनेत्री दियाले सगरमाथाको सफल आरोहण गरेकी हुन्। बिहान निर्मल पूर्जा र दिया पुनसहित 20 जनाको आरोही दल 8848.86 मिटर उचाइको सगरमाथाको सफल आरोहण गरेको हो। अभिनेत्री दियाले आफ्नै 42 लाख खर्चमा 3 च्यारिटी उद्देश्यका साथ सगरमाथा आरोहण गरेकी छिन्। उक्त च्यारिटीहरूमा बेलायतको राष्ट्रिय स्वास्थ्य सेवा NHS टुगेदर, कोलचेस्टर अस्पताल र नेपालमा रहेको चिल्ड्रेन एन्ड युथ फर्स्ट रहेका छन्। सगरमाथा आरोहण गर्ने अभिनेत्रीहरूमध्ये दिया दोस्रो हुन्। अब अन्तिममा राजेश पायल राईको बिहेको प्रसङ्ग। यति बेला भने राजेश पायल राईको रिलेसनसिपलाई लिएर मनोरञ्जन वृत्तमा चर्चा रहेको छ। उनी केही महिना यता एक युवतीसँग गहिरो प्रेममा रहेका छन्। सङबुङ राई नामकी ती युवती र राजेश पायल बीच डेटिङ चलिरहेको साथै चाँडै विवाहको औपचारिक घोषणा हुने तयारीमा रहेको निकट स्रोतले बताएको छ। उनीहरू जतिसक्दो चाँडो बिहे टुङ्ग्याउने तयारीमा रहेका छन्। स्रोतले भन्यो बिहेको प्राविधिक तयारी भइरहेको छ। प्राप्त तस्बिरमा उनीहरू जन्मदिन मनाउनेदेखि विशेष समारोहमा एकैसाथ देखिँदै आएको देखिन्छ। 47 वर्षीय राजेश पायल र उनकी प्रेमिका 1 वर्षदेखि लिभिङ टुगेदरमा रहेको पनि चर्चा रहेको छ। साङबुङ राजेश पायल भन्दा आधा उमेरले कान्छी रहेकी छिन्। सन् 1995 मा पहिलो पटक रिमा रेकर्डिङको एल्बम मूर्छनाबाट साङ्गीतिक करियर थालेका राजेश पायलका थुप्रै गीत चर्चित रहेका छन्। पार्श्व गायनमा समेत रुचाइएका उनले 100 भन्दा बढी फिल्ममा गीत गाएका छन्। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।